दर्शक वृन्द नमस्कार स्पेस संवादको नवीनतम श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ स्पेस संवाद मुलुकको समग्र राजनैतिक आर्थिक सामाजिक सांस्कृतिक पाटोका विषयमा बहस गरिने कार्यक्रम हो आज हामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सकिँदै गर्दा र अन्तिम मतपरिणाम आउँदै गर्दा अब सरकार कसको बन्छ भन्ने एकातिर रसा छ भने यो निर्वाचनले चाहिँ परिचित धेरै अनुहारहरूले पनि पराजय बिहोर्नु परेको एउटा अर्को अवस्था छ नयाँ दल र चाहिँ नयाँ अनुहारहरू पनि यति बेला प्रतिनिधिसभा र प्रदेशसभामा आएका दृष्टान्तहरू छन् नेकपा एमाले प्रमुख प्रतिपक्षी दल बन्नकै निम्ति आफूलाई चाहिँ यो मतपरिणाम आएको र जनताले यो म्यान्डेट दिएको भन्दै केही नेताहरू चाहिँ प्रतिपक्षमा बस्ने गरी तयारी गरिरहनु भएको छ भने केहीले चाहिँ विकल्प आए वा चाहिँ सरकारमा जानुपर्ने परिस्थिति आए सरकारमा पनि जान एमाले तयार छ भनेर पनि आफ्ना भनाइहरू र विश्लेषणहरू गरिरहनु भएको छ आज हामी नेकपा एमालेबाट लामो समय प्रख्याति कमाउनुभएका साधकी जीवनशैली सरल स्वभाव भएका र चाहिँ सबैसँग भिज्न सक्ने एउटा नेता जुन चाहिँ यो निर्वाचन दुई हजार उनासी सालको आम निर्वाचनमा पराजय बेहोर्नु पर्यो लालबाबु पण्डित मोरङबाट चाहिँ उहाँ प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्थ्यो कङ्ग्रेसका शेखर कोइरालासँग उहाँ चाहिँ पराजित हुनुभएको छ समग्र पराजयको स्थिति किन सिर्जना भयो र चाहिँ अब एमालेको अवस्था चाहिँ के रहन्छ लगायतका विषयहरू आजका हाम्रा प्रमुख विषय बन्नेछन् स्वागत छ नमस्कार यहाँलाई नमस्ते तपाईँको हिजोको जुन एक किसिमको पपुलारिटी थियो होइन साइकल मन्त्री भनेर धेरैले चिन्थे जीवन पनि सादकी नै छ अहिले हेर्दा पनि काठमाडौँमा तपाईँ बहालमै बस्नुहुन्छ सबै कुराले चाहिँ राजनीतिबाट धेरै लाभ नलिएको नेतामा चाहिँ लालबाबु पण्डितलाई चाहिँ चिन्ने गर्थे तर यस पाला चाहिँ जनताले अनुमोदित गरेनन् र पत्याएनन् मलाई लाग्छ करिब करिब धेरै ठुलो मतान्तरले चाहिँ यहाँले पराजय बेहोर्नु पर्यो कसरी यो स्थिति सिर्जना भयो सुरुमा यतैबाट मेरो जीवनशैलीमा कुनै परिवर्तन आएको कु छैन रे पैला थे अभी तेज़ राजनीति भि के नेता रही पार्टी संग जोड़िए विकृति आएक हो र त्यो विकृतिको प्रभाव जनतामा पनि परेकै हो चुनावमा गएपछि हार स्वाभाविक कुरा हो खर्च गर्न नसक्नु भयो खर्च गर्ने क्षमता मेरा प्रतिद्वन्दी को जस्तो थिएन र मैले खर्च गरेर चुनाव जित्नुपर्छ भने मानसिकता पनि नबोक्ने व्यक्ति हो सामान्य खर्च चाहिँ विगतमा पनि गरे हौँ र यसपटक पनि सामान्य खर्च मात्रै गरे तपाईँको त आफ्नै चार्मिङ थियो हिजो त्यो चार्मिङ चाहिँ जोगाउन सक्नु भएन र त यो स्थिति सिर्जना भयो होइन अब केही कुरा चाहिँ केही समय त्यसले काम गर्दो रहेछ तर सधैँ त्यही कुराले काम नगर्दो रहेछ परिवेश बद्लेपछि परिवेश अनुसारै चाहिँ आफू जस्ताको तस्तै चल्न नसक्ने हो भने चाहिँ हिजोको मात्रै सम्झेर हुँदैन रहेछ सामान्य प्रशासन मन्त्री हुँदाखेरिको घाटा चाहिँ अहिले बे बेहोर्नु पर्या जस्तो देखेँ मैले अहिलेसम्म जिन्दगीमा पश्चाताप बोक्ने गरी वा अपराधपूर्ण काम वा देशलाई कुभलो चाहने काम चाहिँ गरिन म पटक एउटा चुनावमा को सन्दर्भमा एकजनाले मलाई के भने, भने। मेरो जीवनमा तपाईँले घाटा लगाइदिनुभयो त्यस कारण म घाटा लगाइदिन्छु किन भन्दाखेरि सरकारमा मन्त्री हुँदाखेरि mm -hmm. एउटा भिआरएस भन्ने चाहिँ प्रोग्राम थियो जसले mm -hmm. कर्मचारीलाई सात वर्षसम्मको तलब एकमुष्ट mm -hmm. चाहिँ दिनुपर्ने र विदा गर्नुपर्ने जसले गर्दाखेरि देशले आर्थिक रूपमा टाँट फर्किने स्थितिमा पुग्ने थियो देशलाई बचाउँदा व्यक्तिलाई घाटा भयो त्यस का मलाई देश बच्यो त्यसमा मलाई कुनै चिन्ता छैन तर मलाई त घाटा लाग्यो त्यस कारणले गर्दाखेरि मसँग तपाईँको यो विषयमा कुरा मिलेन भने अब राष्ट्रको हितमा काम गर्दा व्यक्तिको कहाँ कति अहित हुन्छ व्यक्तिको हित पछ्याउने हो भने राष्ट्रको हित हुँदैन राष्ट्रको हित गर्ने हो भने सबै व्यक्तिको हित हुने गरिकन सबै काम हुन सक्दैन मोरङबाटै तपाईँले करिब चार चार पटक जित्नु भएको थियो होइन दुई हजार चौहत्तरमा चाहिँ अहिले लडेकै निर्वाचन क्षेत्रबाट विजयी हुनुभयो त्यति बेला पाँच छ सय को मतान्तर थियो तर आज चाहिँ उनासीमा आउँदाखेरि करिब बाह्र हजार बेसी मतान्तर भन्या त लालबाबु पण्डितको लोकप्रियता चाहिँ खस्किँदै गएको हो वा चाहिँ सामान्य प्रशासन मन्त्री भइसके पछाडिको चाहिँ जुन स्थितिले चाहिँ आज लालबाबु पण्डितलाई यो स्थितिमा पुर्याएको हो सगरमाथाको चुचुरोमा रहेको व्यक्ति चुचुरोमा पुगेकै दिन जसरी मिडियाले कभर गर्छ त्यसरी नै पाँच वर्षपछि चाहिँ कभर गर्दैन एउटा सकेपछि सेलाउँछ केही सेलाउँछ उसले केही गर्नै पर्दैन होइन अब अर्को कुरा के हो भन्ने हो भने म चौहत्तरमा चुनाव लड लड्दा गठबन्धन थियो यसपटक चाहिँ मेरो विरोधमा चाहिँ गठबन्धन थियो पाँच दलीय गठबन्धन छँदै थियो जसपा हामीलाई सहयोग गर्ने भनेका थिए पनि उतै गठबन्धनको साथमा केही छिटफुट बाहेक उतै लागे अर्को कुरा के हो भने आफ्नै पार्टी फुटेको स्थिति पनि थियो है अब अर्कोतर्फ गठबन्धनको मोर्चा चाहिँ बलियो थियो मतदातालाई समेत जोगाउन सक्नु भएन नि तपाईँले त एमालेका मतदाता त त्यहाँ योभन्दा अगाडि त बेसी थिए नि भने त्यो मत आएन नि त अब फुटेको कारणले गर्दाखेरि त्यहाँ पनि घाटा लाग्यो गठबन्धन हिजो हाम्रो साथमा थियो आज चाहिँ बढी उता थिए वो स्रोत भ्रोत साधन को प्रयोग भो प्रशासनिक रूप में ये धर प्रयोग भो मैं चाहे मौन अवधि में चामल बाँडि भाड़ाकूड़ा बाँड्द कुर्सी टेबल बाँडि ये तो आचार संहिता विपरीत नि हम साथीर रोक्न जाना खोज्ते हुए भादा खी प्रशासन सिधै के भन्छ भने uh -huh. तपाईँ आफ्नो मान्छे घरबाट एउटा पनि ननिकाल्नुहोस् uh -huh. र प्रहरी प्रशासन र uh -huh. अझै भन्ने हो भने गठबन्धनको लागि uh -huh. प्रोटेक्सन गरेर uh -huh. अनि आचार संहिता विपरीत uh -huh. कतिपय अपराधपूर्ण काम पनि uh -huh. भयो त्यति कोसिस गर्दा गर्दै त असी बोरा चामल पुलिसलाई बुझाउँदा पुलिसको छेउमा ट्रकका ट्रक पुर्याउँदा पनि ट्रकलाई छोडेर एउट एव, एउटा ट्रकको मात्रै असी बोरा चामल त्यो पुलिस चौकी घेर राखेपछि मात्रै अन्तिमसम्म दिएर त्यो पनि पछि चाहिँ फिर्ता गरेको स्थिति हो झनै झनै पाँच हजारभन्दा बढी कुर्सी टेबुलहरू त बाँडिएको स्थिति हो जसमध्ये झन्नै दुई हजारको हाराहारीमा चाहिँ ती कुर्सी टेबुलहरू जहाँ स्टोर गरेका थिए त्यही ठाउँमै चाहिँ हामीले चाहिँ निकाल्न दिएन त्यसबाट पनि थाहा हुन्छ र अर्को कुरा के हो भने चुनावको बेलामा काठमाडौँबाट स्पेसल मेरा विरोधमा सिक्युरिटी का व्यक्ति सित्र भरी पठाइक स्थिति हो तेख प्रशासन निष्पक्ष भेन अर्कतर्फ भाई जनता में ही ठावी हाथ सोही साथ जे दिन दिशा तैयार भाई एक दिन भाई रमने चीज भाई प्रमाणको रूपमा लिने तर यो कुरा चाहिँ नबुझ्ने कि म चाहिँ पाँच वर्षको निम्ति खसी बोका भए जस्तै गरेर बिक्री भएर जाँदैछु र यसले देशलाई कहाँ पुर्याउँछ मेरो भविष्यलाई कहाँ पुर्याउँछ त्यो सोच्दै नसोच्ने ठिक छ त्यो तपाईँका प्रतिद्वन्दीले गरेको चुनावको प्रपघा थियो होला होइन यदि तपाईँमा त्यो पपुलारिटी कायमै हुन्थ्यो र चाहिँ यसभन्दा अगाडिका जनताले त तपाईँलाई अनुमोदित गरेर पठाएकै हुन् त्यहाँबाट होइन पाँच वर्षको समीक्षा गर्दा ममा पनि के त्रुटि रह्यो कि मैले पनि त्यो क्षेत्रका लागि गर के गर्न सकेन कि म पनि त्यहाँ फ्रिक्वेन्टली म जान सकेन कि भन्ने टाइपको चाहिँ समीक्षात्मक विषय छैन अहिले आउँदा सबभन्दा बढी म निर्वाचन क्षेत्रमै बास बस्या हो यो झन्डै साढे चार वर्षको अवधि मा मैले मेरो विराटनगरको घरमा तिसदेखि पैँतिस रात पास भयो होला ढका खोलेर नभए गाउँ टोल नै गए है त्यहीँ बसेँ त्यहीँ र माएँ केही कोरोना के कालका अवधि बाहेक किनभने जुन बेला कि निषेधित गरिएको थियो नि है एक किसिमले चाहिँ जान रोक लगाएको बेलामा बाहेक अब अर्कोतर्फ भन्ने हो भने मैले राष्ट्रिय एजेन्डा चाहे राष्ट्रियताको सवाल होस् लिपुले कालापानीको कुरा होस् चाहे प्रशासनिक कुरा होस् चाहे जनजीविकाको कुरा होस् चाहे विकास निर्माणको कुरा सबैमा अगुवाई गरेका छु मोरङ क्षेत्र नम्बर छमा मैले केन्द्रीय मात्रै बजेट पाँच अरबभन्दा बढी परिचालित भयो पांच अरब भा बड़ी परिचालित विकास का बहुवर्षीय योजना धमाधम बंद सड़क बंद तर विस का योजना तो गए तर कतिपय व्यक्ति मेरे निजी के फायदा भैन तड़क पग्यो को जीवन स्तर स्कूल बनो सामुदायिक भवन हरु बने झुलुङ्गे पुलहरू बने पक्की पुलहरू बने त्यसलाई उनीहरूले सामूहिक रूपमा बनेको हो सामूहिक रूपमा बनेकोले सामूहिक रूपको फाइदा हो मेरो निजी फाइदा के हो भन्न सो थालेपछि अनि के भयो भन्ने हो भने विकासप्रतिको चाहना देखाउने मात्रै रहेछ निजी स्वार्थ पहिलो कुरा रहेछ है थुप्रै मैले निजी स्वार्थ पुरा गर्न सकिनँ तपाईँ अहिले पनि काठमाडौँमा बहालमै बसिरहनु भएको छ होइन अनि त्यसपछि प्राय मलाई लाग्छ सार्वजनिक यातायातमै वर दुवार पनि गर्नुहुन्छ यो खालि देखावटी मात्रै हो कि साँच्चै तपाईँले चाहिँ राजनीतिबाट अरू जस्तो लाभ लिन सक्नु भएको होइन आज पनि मैले तपाईँलाई गाडी नै लिएर चाहिँ यहाँसम्म ल्याएँ कतिले के भन्छन् भने साइकलले समेत पेट्रोल खाँदो रहेछ डिजेल खाँदो रहेछ भनेर तपाईँले आक्षेप लगाउँछन् अब मैले यो के हुन्छ भने नि बुझेकोलाई बुझाउ नबुझेकोलाई बुझाउन सजिलो बुझ बुझाउन नै गाह्रो म मेरो निजी साधन अहिले पनि साइकलै हो र म मन्त्री भएपछि सरकारी काम मैले साइकलमा चढेर गरेँ भनेर त होइन मैले चौहत्तर को चुनाव जीती म मठमंडू में साइकिल ने आए सात दिन लगाए भाई तो सात दिन लगाए काठमांडू बाट साइकिल में मरंग जा भेसरी मैं मोबलिटी जो करे सरकारी काम में गए प्रशासनिक काम में गए राजनीतिक काम में गए सब ठा में साइकिल में गए तो भाई सरकारी काम में सरकारी yeah. गाड़ी चढ़ेक हो लुकाउनु पर्ने केही छ र चढ्नु भयो हो झन्डा फहराएर गाडीमा त घुम्नु भयो नि पहिला चाहिँ निर्वाचनभन्दा अगाडि चाहिँ साइकलमै हिँड्नुहुन्थ्यो साइकलले चाहिँ पपुलारिटी बटुल्यो तर चाहिँ पछि चाहिँ गाडीमा हुन भयो अनि मन्त्री भएपछि म साइकलमा चढेर र सरकारी काम मैले चाहिँ देशव्यापी रूपमा जति गर्नुपर्ने काम हो मैले साइकलमै चढेर गएँ निजी साइकलमा सोध्नु होला नि त भर्खरै गएको निर्वाचनमा विराटनगरको महानगरपालिकाको मेयरले म सरकारी गाडी चढ्दिनँ भनेर आफ्नो प्रतिबद्धतामा व्यक्त गर्नुभएको रहेछ रह। त्यसपछि चार महिनापछि सरकारी गाडी त नचढी नहुने रहेछ भन्ने रह। अनुभूति भएपछि जित्न पाँच वर्षको निम्ति जित्नु तर अहिले सरकारी गाडी नै चढिराख्नु भएको छ त म सरकारी गाडी चढ्दा त सरकारी तेल खर्च भयो नि हो अनि साइकलमा तेल हाल्यो भन्ने हो भने यो एक किसिमले भन्ने हो भने बुझेर बुझ पचाउने र केही आरोप लाउन नसक्ने भएपछि अनि त्यही भए पनि त लगाउँ जो याद सोही साथ भन्छ नि त्यो स्थिति हो त्यस कारणले अपराधपूर्ण कुरा केही गर्नु हुँदैन र मुलुकमा अपराधपूर्ण कुराहरू गरेरै राजनीतिलाई कतिपयले बदनाम बनाएका छन् त्यस कारण जसरी हरेक व्यक्तिको औठा छाप अलग अलग हुन्छ हामी ल्याप्चे अलग अलग लगाउँछौँ नि व्यक्तिको व्यक्तित्व पनि फरक फरक हुन्छ त्यस कारणले एउटाको व्यक्तित्व अर्कोको व्यक्तित्वसँग जस्ताको तस्तै मेल खाँदैन mm -hmm. त्यस्तै मेरो कार्यशैलीसँग सबैको मेल खान्छ भन्ने होइन त्यस कारण कसले के गरेको छ राम्रो गरेको छ भने जस पाउनुपर्छ mm -hmm. नराम्रो गरेको छ भने औँलाई ठड्याउने अधिकार त छ नि हामी mm -hmm. त सार्वजनिक व्यक्ति नै हिजो मलाई ताजै लाग्छ तपाईँ मन्त्री हुँदाखेरि सरकारी निवास छोड्नुपर्ने जुन परिस्थिति आयो र त्यस पछाडि पनि बहालमा भाडा खोज्दाखेरि कति दिन चाहिँ कुर्नुपर्ने स्थिति आयो र पछि चाहिँ कोटेश्वर नजिकै तपाईँ भाडामा बस्नुभयो यो सबै कुराहरू चाहिँ राजनैतिक पूर्वकाण्ड मात्रै थिए वा चाहिँ तपाईँले साँच्चैभन्दा अहिलेसम्म जुन अरूका देखिएका छन् नि बाहिर चाहिँ देखावटी रूपमा चाहिँ जुन सम्पत्ति आर्जन गरेका छन् राजनीतिक लाभ लिएका छन् मलाई लाग्छ मन्त्री हुँदाको र यो सांसद हुँदाको भत्ताले त्यत्रो यत्रो चाहिँ ऐसारामा विलासित हुँदैन कहीँ न कहीँ चाहिँ भ्रष्टाचार भएको छ तर तपाईँले चाहिँ गर्न नसक्या हो कि वा चाहिँ त्यो नचाहेको हो कि वा चाहिँ भएर पनि नदेखाएको आज प्रश्न पार्नुहोस् त अब एउटा कुरा के हुन्छ भने सार्वजनिक व्यक्तिको केही कुरा पनि लुक्दैन लुक्छ लुक्दैन मन्त्री क्वार्टरबाट म सर्दा टेलिभिजनै थिए मेरो डेडामा त अहिले जम्मै टेलिभिजन टेलिभिजनका पुग्नुहुन्छ कोठा कोठा पुग्नुहुन्छ मेरो विराटनगरको घरमा पनि कोठा कोठा, कोठा पुग्नुहुन्छ हो लुकाएको केही छु भन्ने हो भने सबै देखाएको छु होइन अब देखाउँदा देखाउँदै पनि अब मैले त्यो एउटा भन्छ नि कि रामायणमा चाहे विश्वास शङ्का उत्पन्न भएपछि छाती चिरेर हनुमानले देखाउँछ नि हो मैले के चिरेर देखाउनु छ कथामा त धार्मिक आस्थाको हिसाबले छाती चिरेर देखाएको छ अहिले कसैले ठ्याक केही आफ्नो छाती हनुमान जस्तै चिरेर देखाउने हो भने उसको जीवन बाँच्छ कि बाँच्दैन सार्वजनिक व्यक्तिको केही कुरा लुकेको हुँदैन केही कुरा लुकेको हुँदैन भन्नुभयो नि म अहिले पनि सार्वजनिक साधनै चढ्छु अहिले पनि म टेम्पू चढ्छु बस चढ्छु कसैको मोटरसाइकल लिफ्ट लिन्छु कसैको गाडीमै लिफ्ट लिन्छु मिडियामा जाँदा मिडियाकै साथीहरूले पुर्याउनुहुन्छ भनेपछि तपाईँको अनुभवले एउटा संसद हुँदा एउटा मन्त्री हुँदा जुन छयालिस सालभन्दा यताका जति पनि नेताहरूका जीवनशैली छन् यी चाहिँ कतिपयले व्यापार बिजनेस गरेर पनि कमाएका हुन्छन् त्यसमा चाहिँ हामीले त्यतिकै भन्न मिल्दैन तर त्यो बाहेकका दलहरूलाई त ठिक्क आफूलाई जीवन एडजस्ट गर्न मात्रै हुँदो रहेछ नि यो त आलिसान भवनहरू बन्ने आलिसान सुवा सुविधा लिने भन्ने त राज्यको सम्पत्ति नै दुहा गर्नुपर्ने रहेछ होइन अब कसले कसरी गरेका छन् कहिलेकाहीँ संसदमा उठ्ने गर्छ कि एकचोटि सबैको सम्पत्ति चाहिँ मिहिन तरिकाले पटक पटक उठ्छ त्यो मिहिन तरिकाले अलग्गै आयोग बनाएर अनि चाहिँ छानबिन छान कसको गरौँ र ककसको नगरौँ भन्ने होइन बुझ्नु भएन अदालतमा रहेका न्यायाधीशको पनि गरौँ राजनैतिक पार्टीका नेताहरूको पनि गरौँ जनप्रतिनिधि भएकाहरूको पनि गरौँ र कतिपय उद्योगी व्यवसायीको पनि गरौँ जसले गर्दा राज्यको ट्याक्स तिरेर रा उनको सम्पत्ति भएको हो, हो, को, को हो, हो कि होइन उसले देखाएको कमाएकोबाट हो कि होइन कि ब्ल्याक मनी हो यति गर्ने हो भने चाहिँ दुधको दुधको पानीको पानी, पानी हुन्छ एउटा मन्त्री हुँदा र संसद हुँदा सांसद हुँदा चाहिँ निश्चित तलब सेवा सुविधा लगाएर केही सर्टेन पैसा र चाहिँ मन्त्री हुँदा चाहिँ आउने एक्स्ट्रा पैसाले चाहिँ जुन अहिले देखिएको छ चा, त्यो चाहिँ गर्न सकिँदैन रहेछ त्यसको तपाईँ एउटा पात्र हो उदाहरण तपाईँ नै हो अब गर्न सकिँदैन किन सकिँदैन भन्ने हो जिब्रो लम्काउनै पर्दो रहेछ होइन अलिकति बनाउनलाई हात लम्काउनै पर्दो रहेछ सबैले चाहिँ आफूले अपराध गर्नु हुँदैन भन्ने बोल्न त सबैले बोल्छन् गर्छन् कि गर्दैन तपाईँ जेलमा बिहान लिन जानुभयो भने म त देशको सबै जेल पुगेको छु र बिहान लिन जानुभयो भने खुसुक्क गफगाफमा भन्नुभयो भने यो त गरेकै हुँ तर बाहिर तपाईँले चाहिँ मिडियालाई राखेर रा भन्नुभयो भने म जस्तो निरपराधीलाई त थुनेर राख्या छ भन्छ बुझ्नु भाइ त्यसैले गर्दाखेरि हिजो मात्रै एउटा कुरा आयो क्याबिनेटले राष्ट्रपति कार्यालयमा अध्यादेश पठाएको छ राजनीतिमा लागे बापत कोही मान्छेलाई मार्यो भने उसलाई मुद्दा नचल्ने अब त लागिसकेकाले पनि अपराध गर्दा मुद्दा फिर्ता हुने भयो र कुनै अपराधी अपराध गर्यो र एउटा कुनै राजनीतिक पार्टीको यदि उसले टिकट लिएर रहेछ भने गरिसकेपछि पनि टिकट लियो भने उसको मुद्दालाई राजनीतिक बनाउने भए राजनीतिक बनाउने भए र राजनीतिक बनाउँदाखेरि उसले त माफी पाउने भयो त कुन न्यायको सिद्धान्त अन्तर्गत यो अगाडि बढ्छ भनेपछि कुनै पनि राजनीतिक दलमा आस्था नभएको होइन कुनै पनि राजनीतिक दलमा नलागेको व्यक्ति अपराधी भए चाहिँ ऊ चाहिँ आजीवन कैद हुने भयो जेल सजाय व्यक्ति भयो किनभने उसले कसै न कसैको चाहिँ ब्याकडेटमा एउटा सदस्यता लिएको देखाउन साथ त उम्किन पाउने भयो नि mm -hmm. त्यस्तो स्थिति हुँदा यो देशमा पुलिस प्रशासनको आवश्यकता पर्छ कि पर्दैन अनुसन्धानको आवश्यकता पर्छ कि पर्दैन प्रहरीभित्र कस्टडीको आवश्यकता पर्छ कि पर्दैन र कारागारको आवश्यकता पर्छ कि पर्दैन भनेपछि किन गरियो भन्दा आफ्नो मान्छेले जिउँदो मान्छेलाई पोलेको हुनाले गर्दा उनलाई छुट दिनको निम्ति अर्को जतिसुकै आन्दोलनको नाममा मारे पनि अपराध गरे पनि अदालतले दण्डित गरेपछि न्यायिक प्रक्रियामा गएपछि यो न्यायिक प्रक्रियालाई यो न्यायिक प्रक्रिया नै उनको निम्ति गलत भनाइ छ भन्ने प्रमाणित गरिसकेपछि उनको निम्ति अलगै कानुन अरूको निम्ति अलगै कानुन बनाउने जुन सोच आयो यो अपराधी मानसिकता होइन म यसमा आउनै खोज्दै थिएँ होइन जस्तो सरकारले ल्याएको अध्यादेशमा के कुरा जोडिएको छ भने शान्तिपूर्ण राजनीतिमा स्वविवेकले राजनीति गर्न चाहनेहरूलाई चाहिँ आम माफी दिनुपर्छ भन्ने एङ्गलले चाहिँ अध्यादेश आएको हो भनेर हिजो सरकारले भन्यो कतिपयले के छन् भने नेपाली कङ्ग्रेसले नै ने नेतृत्व गरेको कामचलाउ सरकारकै का भित्रका महामन्त्रीहरूले पनि यो चाहिँ दुष्कर्म गरेकाहरूलाई राजनैतिक संरक्षण गरिनुहुन्न भनेर विरोध पनि भएको छ एमाले पनि यो विरोध गरेका छ तर समग्रतामा हेर्दाखेरि हिजो भएका गल्ती कमजोरीबाट पाठ सिकेर जेल जीवन बिताइसकेर अब चाहिँ शान्तिपूर्ण ढङ्गले राजनीति गर्छु अब चाहिँ सुध्रिन्छु भन्ने व्यक्तिलाई चाहिँ आम माफी दिन मिल्ने कि नमिल्ने भन्ने पनि प्रश्न उठेको छ तपाईँले हामी हिँड्दा हिँड्दै कहिले काहीँ ठेस्ट लाग्छ कसैको जिउसँग ठोकिन्छ सरी भन्छौँ तर तपाईँ हिँडिराख्नु भएको छ अर्को मान्छेले खुकुरीले ल्याएर च्वाट्टै काट्छ अनि सरी मैले आवेगमा आएर काटिदिएँ त्यस कारण मैले माफ पाउनुपर्छ मेरो जीवन शान्तिपूर्ण बाँच्न पाउनुपर्छ जेलमा बस्नु पर्दैन म शान्तिपूर्ण बाँच्न चाहन्छु भन्ने हो भने छुट पाउने कि नपाउने पाउने कि नपाउने जुन घटना प्रसङ्गहरू आइरहेका छन् ती राजनीतिक व्यक्ति पहिला थिए कि थिएनन् mm -hmm. थिए कि थिएन राजनीतिक नेताहरूले नै हो नि त mm -hmm. नेतालाई कानुन नलाग्ने अरूलाई कानुन लाग्ने हो भने mm -hmm. मेरो मान्यता त नेतालाई अरू साधारणभन्दा पनि बढी कानुन लाग्नुपर्छ mm -hmm. कानुनको हिसाबले समान भन्ने भन्ने पनि बढी लाग्नुपर्छ किन भन्दा सर्वसाधारणभन्दा बढी चाहिँ उनले बुझेको हुन्छ र बुझेर पनि आफ्नो स्वार्थको निम्ति नबुझे नबुझेझै गरेको हुनाले गर्दाखेरि उनलाई थपेरै कारवाही हुनुपर्छ भनेपछि अहिले चाहिँ रेशम चौधरी लगायतका अफ्ताब आलम लगायतका व्यक्तिहरूलाई कतिपय विप्लवका पनि छन् ती व्यक्तिहरूलाई रिहाई गर्नका निम्ति ल्याएको सरकारको अध्यादेश चाहिँ सही छैन यो गलत भयो होइन छुट भन्ने कति हुन्छ बजारमा चाहिँ तपाईँले सामान किन्न जानुभयो भने कहीँ फिक्स रेट राखेको लेखेको हुन्छ फिक्स रेट लेखेकोमा एक पैसा पनि घटाउँदैन र जहाँ फिक्स लेखेको हुँदैन त्यहाँ चाहिँ अलि तलमाथि हुन्छ छुट हुँ। कति दिने अपराध गर्न साथ पूर्ण छुट हुने हो भने त फेरि अपराध गर्न प्रोत्साहित हुन्छ प्रोत्साहित हुन्छ त्यस कारणले अपराधलाई प्रोत्साहित हुने गरिकन कुनै काम गर्नु हुँदैन कुनै काम गर्नु हुँदैन निरुत्साहित बनाउने कुरा अलग्गा निरुत्साहित बनाउने कुरा अलग हो छुटको मात्रा पनि फरक हुन्छ फरक हुन्छ त्यस कारण छुट, छुट दिनु पर्यो भने छुटको प्रक्रिया त छँदैछ नि छुटको प्रक्रिया छँदैछ नि तोकिएको मध्ये केही के छुट दिने चाहिँ प्रावधान त कानुनी रूपमा छँदैछ नि तर मेरो निम्ति कानुन होइन कानुन अरूको निम्ति हो भन्ने बुझाइ भयो भने विशिष्ट रूपमा आफूलाई सोचेर देशलाई कहिले पनि शान्तिको बाटोमा विकासको mm -hmm. बाटोमा सुशासनको बाटोमा समृद्धिको बाटोमा लैजान नदिने बाटो यो हो अब अलिकति एमालेको निर्वाचनको समीक्षा गरौँ एमाले, को को एमाले चाहिँ हिजो जुन चौहत्तरको निर्वाचन ताका चाहिँ उसको जुन एउटा विरासत होइन थियो हो। जसरी चाहिँ दुई तिहाई नजिकको एउटा सिट थियो आज आउँदै गर्दा त्यसको ठ्याक्कै आधामा चाहिँ झर्नुपर्ने जुन एउटा परिस्थिति बनिएको छ यो कारण भनेको एमाले बलियो प्रतिपक्षी पनि बन्न नसक्नुको कारण भनेको आन्तरिक पार्टीको द्वन्द्व कलह आन्तरिक मनमुटाप र चाहिँ नेतृत्वको चाहिँ हस्तक्षेपकारी शैलीका कारणको यो परिणाम हो भन्ने लाग्यो नेपालको राजनीतिभित्र ठुला राजनीतिक पार्टीहरू यो चुनावबाट जे परिणाम देखिएको छ आफूलाई परिष्कृत र नयाँ हिसाबले परिवर्तित गरेर नजाने हो भने घिसेपिटे तरिकाले भविष्य चाहिँ कालो सुरुङ जस्तै छ अझै सङ्कटपूर्ण आउन सक्छ अहिले जनतामा एक किसिमको निराशा छ भर्खर चुनाव आएको भएको छ उत्साह त बढी हुनुपर्ने नि उत्साह देखिन्छ निर्वाचनमै त्यति धेरै उत्साह देखिएन देखिएन जम्मा साठी एकसट्ठी प्रतिशत मात्रै मतदान भयो भनेपछि हामीले अलिकति प्रतिष्णात रहेछ विगतको इतिहासदेखि पनि हामीले अलिकति समीक्षा गर्नु आवश्यक छ त्यो जनताको तहबाट पनि गर्नु आवश्यक छ राजनीतिक पार्टीको तहबाट पनि आवश्यक छ <coughs> जनताको तहबाट के हो भन्ने चाहने स्थायी सरकार <coughs> मतदानमा स्थायी सरकारको निम्ति भूमिका नखेल्ने <coughs> अथवा मत अस्थिरताको पक्षमा दिने खोज्ने चाहिँ स्थायी सरकार एउटा कुरा अर्को कुरा चुनाव आयोगी अलि मिठो मसिनो खानुपर्ने थोरै भए पनि उम्मेदवारबाट लाभ लिनुपर्ने र त्यसपछि त फर्किँदै फर्किँदैनन् नि फेरि जितेपछि त मौका पनि कुरा बसि आउँछन् जनता त्यसो भए म एकचोटि केही उम्मेदवारले भनेको मैले सुनेको छु रौटहरतिरका एकजना नेताले भने मेरो चाहिँ काम भएन भन्दाखेरि चुनावमा तिमीलाई किनेको होइन पाँच लागि तिमीलाई किनिसकेपछि तिम्रो के काम गर्नुपर्ने फेरि आउँछ पाँच वर्ष फेरि किनौँला नि त उम्मेदवारले भन्यो मतदाता भन्यो भन्यो विजेताले भन्यो के जवाब हुन्छ पाँच वर्षको लागि आफूलाई बिक्रीमा राखेपछि उसको अधिकार त मेरो अधिकार चाहिँ मैले बेचिसके भनिसकेपछि उसले बिक्री भएकोबाट के आश गर्ने किनभने त्यो हुँदैन त्यो एउटा विकृत पक्ष हो विकृत पक्ष हो त यसको प्रभाव स्रोत साधनको प्रयोग र चुनाव जुन महँगो हुँदै गइरहेको सन्दर्भ जुन छ त्यसले चुनाव प्रणालीमै पुनर्विचार गर्नुपर्छ कि भन्ने एउटा हो अर्को कुरा यति धेरै जनप्रतिनिधिको सङ्ख्या हुन थाल्यो कि जनतामा एकतिर आक्रोश छ अर्कोतिर जसरी भए पनि म पुगौँ भन्ने छ पुगौँ भन्ने छ त्यसैले गर्दाखेरि अब स्थायित्वको निम्ति यसबारेमा पनि केही संशोधन गर्नुपर्छ कि भन्ने अर्कोतिर हो अब तपाईँले अघि नै भनिहाल्नुभयो पुराना दल पुराना राजनैतिक दलका नेताहरूको अहिलेको स्थिति हेर्दा जो नव उदयमान र भर्खरै गठन भएका पार्टीहरू पनि अगाडि आउँदै गर्दा मूलधारमा आउँदै गर्दा चाहिँ यो मुलुकका लागि राजनैतिक दलहरूले हिजो यो सात दशक यता चाहिँ जुन जुन परिवर्तन गरे त्यही परिवर्तनको सङ्घ ब्याज भजाएर त्यही अनुहार चाहिँ पटक पटक निर्वाचनमा हुमिँदाखेरिको एउटा परिणति भनेर चाहिँ धेरैले पनि व्याख्या गरे अब यहाँलाई के लाग्छ अब चाहिँ राजनीतिमा रा युवा पङ्क्ति दोस्रो पुस्तालाई चाहिँ अगाडि सार्नुपर्छ नयाँ सोच नयाँ भिजनलाई चाहिँ लागू गर्नुपर्छ र चाहिँ पुराना नेताहरू पाका नेताले चाहिँ अभिभावकत्व ग्रहण गरेर बस्नुपर्छ भन्ने लागेको छैन अब मलाई एउटा कुरा मैले सुरुदेखि भन्दै आएको छु युवाहरू पनि प्रतिस्पर्धैबाट त आउनु पर्यो नि दसैँमा गार्जेनले दक्षिणा दिने र टिका लगाइदिने जुन चलन छ mm -hmm. गार्जेनले टिका लगाइदेओस् राजनीतिमा दक्षिणा पनि देओस् भन्ने हिसाबले अगाडि बढ्न सक्दैन है mm -hmm. त्यस कारणले अहिले युवा हारिया छैन शेरवाजी कहाँ त युवा नै पुग्नु भएको थियो नि त त्यो त फरक जिल्लाबाट गएको व्यक्ति जुन चाहिँ त्यहाँ त्यत्रो मत ल्याउनु पर्ने उसका लागि त सानो सानो राम्रै कुरा हो मैले भनिनँ मैले भनिनँ त्यत्रो राज्यको प्रधानमन्त्री स्रोत साधन त्यहाँ प्रयोग भाव अब अर्को कुरा हत्कण्डा होला अर्को कुरा के हो भने हामी अलि बढी चाहिँ काठमाडौँ बढी तरलतामा रमाउँछ सबभन्दा धेरै बुझ्ने शिक्षित राजनीतिको केन्द्र सबै यहाँ हो तर तरलता हामीले के कुरा पनि बुझ्नुपर्छ भने तरलतामा मात्रै विश्वास गर्ने हो भने स्थायित्व हुँदैन होइन किन भन्दाखेरि म त सम्झिन्छु नि सम्भव त बयालिस सालतिर होला नानीमयाँ दहाल काठमाडौँबाटै उब्जेको हो नि हो अब युवाहरू आएकोमा त मलाई ठिक छ लाग्छ तर एउटा कुरा ठिक लाग्दैन त्यो के हो भने अहिले अहिले थप सङ्कट अब संसदको बैठक भएपछि सरकार गठन हुन थाल्दाखेरि सुरु देखिन्छ त्यो के देखिन्छ भन्यो संविधान प्रति निष्ठा न भएका को पहुँच र कतिपय त भन्ने हो भने राजनीति प्रति नै निष्ठा नभएको जनताले अनुमोदित गरिदिए अनुमोदित भए यही हो तरलता तरलतामा पठाए, पठाए पठाए पठाएकोलाई स्वीकार गर्नु एउटा कुरा हो तर यसैलाई लिएर मैले के भने सरकार गठनमा सङ्कट संसद चल्नमा सङ्कट चल्नमा सङ्कट कुन दिशा पक्रिने त्यसमा सङ्कट होइन फेरी यो संसद असफल भयो भन्नेमा पनि तिनीहरू नै अगाडि हुनेछ अहिले संविधानको रक्षक पक्ष यो चुनावले थोरै भए पनि कमजोर भएको छ कमजोर भएको छ अहिले देख्नुहुन्छ नि बालवाटार किन धाउँछन् मलाई उप प्रधानमन्त्री चाहियो मलाई यो मन्त्री चाहियो हो यो भएन भने म प्रतिपक्षमा बस्छु यो भयो भने म सरकारमा जान्छु त्यस कारण अहिले मलाई भन्नुहुन्छ भने सरकार गठनमा पनि समस्या छ mm -hmm. गठबन्धनभित्रै समस्या छ र सरकार बनिगयो भने पनि संसदभित्र पनि समस्या यसरी हुने हुनेछन् कि एउटा छ नि समाजमा खाउँ भने के को अनुहार नखाउँ भन्ने हो भने यति मेहनत गरेर ल्याएको फल यो स्थिति हुने हो कि थप अस्थिरता निम्ति नै जनताले खोजेको स्थायित्व तर झन गन्जागोल र झन् दैनिक अस्थिरताभित्र र रा, राज्यको स्रोत साधन राज्यलाई बलियो बनाउने भन्दा पनि राज्यलाई कमजोर बनाई व्यक्तिको हितमा प्रयोग हुने गरिकन विभिन्न खालका निर्णयहरूले भविष्य त्यतातिर डोरिने हो कि भन्ने चिन्ताले पनि एमालेमा पनि धेरै ठुलो चिन्ता छ होइन जुन अस्ति टिकट वितरणमा एक किसिमको जुन माहौल देखियो जुन सिनारी देखियो कतिपय नेताहरूले चाहिँ पार्टी नै छोड्नुपर्ने परिस्थिति आयो कतिपय नेताहरू चाहिँ त्यही पार्टीमा पनि भनौँ न अपमान सहेर पनि बसिरहेका स्थिति छन् यसरी चाहिँ एमालेको भविष्य यसको पनि दुरावस्था छिट्टै देखिन्छ होइन यो पनि अप्ठ्यारो सङ्कटमा छ एमाले अब पार्टीभित्र छलफल भएन जीवन्त बन्न सकेन भन्ने सङ्कट त उत्पन्न हुन्छ यो परिणामले पनि पर तर एकजना पनि घट्नु राम्रो कुरा होइन बढ्नु राम्रो कुरा हो जे भए पनि सबभन्दा ठुलो जनमतको हिसाबले पार्टी भए पनि मत त अलिकति घटेकै छ त्यसैले गर्दाखेरि घटेको कारणले गर्दा हामीले चिन्ता बोक्नै पर्ने त छँदैछ कसरी बढाउने भन्ने कुरा हो अब हिजो टिकट वितरणको कुरा टुङ्गिसक्यो अब परिणाम आइसकेको हुनाले गर्दा समीक्षाको र बहसको विषय त हो नि त्यो पनि समीक्षा र बहसको विषय हुनसक्छ तर त्यो नेतृत्वको नजरमा पर्छन् कुरा लाउनेले चाहिँ कानमा कुरा फुकिदिन्छन् फेरि अर्को निर्वाचनमा त झनै समस्या हुन्छ त्यस त्यो विषयवस्तु कहिलेकाहीँ सानो विषय पनि ठुलो हुन्छ कहिले ठुलो विषय पनि सानो हुन्छ पार्टीले समीक्षा गर्छ है आधिकारिक रूपमा नै गर्छ तर मलाई के लाग्छ भने विगतमा बढी समय खर्च गरेर विगतको बढी समय खर्च गरेर कोट्याएर चाहिँ भविष्यतिर कम चिन्ता गरेर भविष्य बन्दैन त्यसका प्रमुख ध्यान चाहिँ भविष्यतिर केन्द्रित गर्नुपर्छ विगतमा mm -hmm. भन्छौँ नि हामी लुगा लाउने बेलामा कोटलाई टक्टकाएरै लगाउँछौँ mm -hmm. होइन किन चाहे प्यान्ट होस् या सर्ट होस् टक्टक्काउँछौँ uh -huh. नि चिटिक्क पर्नको लागि त्यसले बाहिर देखिन पनि राम्रो होस् र रा त्यसले स्वास्थ्यलाई पनि राम्रो गरोस् भन्नको निम्ति त्यसैले गर्दाखेरि नदिनु घनश्याम भूषालले पार्टी छोड्नु भनेर चाहिँ एमाले टकटक्याएको होइन अब धुलो सफा गरे हाम्रो शरीरमा सेल बन्दै पनि गर्छ सेल mm -hmm. मर्दै पनि गर्छ बन्ने प्रक्रिया बढी भयो हामी तन्दुरुस्त हुन्छौँ मर्ने प्रक्रिया बढी भयो हामी अस्वस्थ हुन्छौँ त्यस कारणले बन्ने प्रक्रियातर्फ एमालेमा आकर्षण कसरी हुन्छ एमाले प्रति विश्वास कसरी हुन्छ हिजोका कमी कमजोरी छन् भने त्यसलाई कसरी हटाउने नयाँ स्तरमा कमी कमजोरी कसरी हुन नदिने त्यसतर्फ सोच्नु नै पर्छ सोच्छ पार्टीले अन्तमा अन्तमा छौँ हामी जस्तो अब पार्टीको भविष्य आगामी सरकार गठनका विषयमा बहस गर्दै गर्दा अब लालबाबु रावतले चाहिँ उमेरको हिसाबले राजनैतिक परिपक्वताको हिसाबले अब यस पछाडि चाहिँ विश्राम लिने कि फेरि इनर्जीसहित राजनीतिमा होमिने वा चाहिँ के अरे चुनावीय प्रणाली भन्दा पनि अब पार्टी राजनीतिमा बढी सक्रिय हुने कि के हो अवस्था हाम्रो जननेता कमरेड मदन भण्डारीले राजनीतिमा थकाइ भन्ने हुँदैन एकपटकमा जित्दैमा सबै थोक जितिसक्यौँ एकचोटि हार्दैमा सबै कुरा हारिसक्यौँ भन्ने हुँदैन त्यस कारणले सक्रिय राजनीतिक जीवनै बिताउँछु जहाँ जे अवस्थाको जिम्मेवारी हुन्छ पार्टीगत जिम्मेवारी पार्टीगत हिसाबले निर्वाह गर्छु जनप्रतिनिधि वा अन्य जिम्मेवारी जुन बेला जे भएको हुन्छ आफ्नो इमान्दारीपूर्वक निर्वाह आफ्नो कर्तव्य नबिर्सिकन पुरा गर्नेतर्फ निरन्तर केन्द्रित हुनेछ पुगेका छैन अझै राजनीति राजनीति भन्दाखेरि तपाईँ पद र राजनीति फरक कुरा हो पद र राजनीति फरक कुरा हो पदमा नभइकन पनि लाखौँ कार्यकर्ताहरू <coughs> राजनीतिक यात्रामा हुनुहुन्छ त्यसकारण राजनीति त कुन दिन समाप्त हुन्छ सेवा कुन दिन समाप्त हुन्छ वैरागीको कुरा मलाई भन्नु छैन है यसपटकको चुनावमा मैले देखेँ पुजारीहरू पनि एउटा इहुँ। न एउटा राजनीतिक पार्टीको पक्षमा लागेरै कुदेको देखेँ भोट मागेको देखेँ र यो चुनावको बेलामा मैले चाहिँ के पाउँछु भनेर चाहिँ पनि लागेको देखेँ त्यस कारणले वैरागको कुरा मेरो सामु असम्भव हो आफ्नो योग्यता क्षमता बुद्धि विवेकले भ्याएसम्म देश र जनताको हितमा निरन्तर सेवा गरिराख्ने मेरो प्रतिबद्धता हो हस् यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद हस् धन्यवाद दर्शकवृन्द कार्यक्रम स्पेस सम्वादको आजको श्रृङ्खलामा नेकपा एमालेका नेता लालबाबु पण्डितसँग कुराकानी भयो समग्र एमालेको राजनैतिक अवस्था र चाहिँ राजनीतिमा लागेका व्यक्तिहरूले लिएको लाभ र उनीहरूको जीवनशैली कसरी परिवर्तन हुन्छ एउटा नेता जुन हिजोको स्थितिमा थियो त्यही स्थितिमा बसिराख्दाखेरि केही नेताहरूको जीवनशैली रात दिन निकै परिवर्तन हुँदाखेरि उब्जिएका राजनैतिक दल र रा व्यक्तिप्रतिका शङ्का लगायतका विषय आजका का कार्यक्रमका केन्द्रबिन्दु बने अहिलेका लागि स्पेस सम्वादको समय सकिएको छ खेम्बम विदा हुन्छु नमस्कार